नमस्कार बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। सल्यानमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु। नेपालगञ्जमा मोटरसाइकल दुर्घटनामा परि 1 जनाको ज्यान गयो। सल्यानको रानीकोटमा बोयर जातको बाख्राको स्रोत केन्द्र स्थापना। राष्ट्रिय कृषि विकास कम्पनी मार्फत करिब 6 करोड रुपैयाँ लगानी। कौशल्य अस्पतालले बिहिबार निशुल्क विशेषज्ञ परामर्श सेवा दिने। ब्लड प्रेसर र सुगरका बिरामीको चेक जाँच गरिने। र घोराई उपमहानगरपालिकाको निर्माणाधीन भवन 1 वर्षदेखि अल्पत्र, ठेक्का सम्झौता तोड्ने तयारी। अब खबर विस्तारमा। सल्यानमा जीप दुर्घटनामा परि मृत्यु भएका 8 जनाको शनाखत भएको छ। दुर्घटनामा मृत्यु भएका 7 जना कपुरकोट गाउँपालिका, 6 जलबाङका र 1 जना रिमका रहेका छन्। मृत्यु हुनेमा 7 जना पुरुष र 1 जना महिला रहेका छन्। बाँकेको ढकेरीबाट सल्यानको कपुरकोट गाउँपालिका 6 जलबाङ जाँदै गरेको रा 1J563 नम्बरको जीप मंगलबार राति 2 बजेतिर कपुरकोट गाउँपालिकाको मूलपानी नजिकै दुर्घटनामा परेको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक दिपेन्द्र केसीका अनुसार दुर्घटनामा परि मृत्यु हुनेमा कपुरकोट गाउँपालिका 6 जलबाङका 21 वर्षीय चालक जित बहादुर बोहरा, 37 वर्षीय धर्म ओली, 40 वर्षीय टोप बहादुर ओली, उनका 11 वर्षीय छोरा बसन्त ओली, 30 वर्षीय सुरेश खत्री, 70 वर्षीय खुमलाल ओली, 55 वर्षीय कुमारी ओली, रिमका 35 वर्षीय ललित ओली रहेका छन्। दुर्घटनामा परि सक्त घाइते भएका कपुरकोट गाउँपालिका 6कै 35 वर्षीय तिलक ओलीको दाङको प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक केसीले जानकारी दिनुभयो। जीपमा सवार यात्रुहरू बिहे भोज खाएर फर्कँदै गरेको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष खनालले मृत्यु भएका सबैको पोस्टमार्टमका लागि जिल्ला अस्पताल सल्यान लगिएको बताउनुभयो। उहाँका अनुसार जीप सड़कदेखि करिब 200 मिटर तल खसेको थियो। दशैंको समयमा जीप दुर्घटनामा परेर एकै गाउँका 7 जनाले ज्यान गुमाएपछि अहिले कपुरकोट गाउँपालिका 6 जलबाङका स्थानीय शोकमा डुबेको कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा पुनले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिका 15 भन्सार गेटको ब्यारियलमा मोटरसाइकलले ठोकिँदा चालकको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। मृत्यु हुनेमा भारतीय नागरिक 32 वर्षीय सन्दीप कुमार साहु रहेका छन्। गम्भीर घाइते भएका उनको उपचारका क्रममा नर्सिङ होम नेपालगञ्जमा मृत्यु भएको हो। घाइते भएका मोटरसाइकलमा पछाडि सवार 22 वर्षीय पृथ्वी राजपुलको सोही अस्पतालमा उपचार भइरहेको छ। नेपालगञ्जबाट रूपेडियातर्फ जाँदै गरेको भारतीय नम्बरको मोटरसाइकल मंगलबार राति 11:15 अनियन्त्रित भई भन्सार गेटको ब्यारियलमा ठोकिएको थियो। सल्यानको शारदा नगरपालिका 5 रानीकोटमा बोयर जातको बाख्राको स्रोत केन्द्र स्थापना गरिएको छ। कर्णाली प्रदेशमै पहिलो पल्ट बोयर जातका बाख्राको व्यावसायिक उत्पादन बढाउने गरी स्रोत केन्द्र स्थापना गरिएको हो। स्थानीय युवाद्वारा सञ्चालित राष्ट्रिय कृषि विकास कम्पनी मार्फत करिब 6 करोड रुपियाँ लगानीमा बाख्रा स्रोत केन्द्र स्थापना गरिएको हो, जसका लागि रानीकोटका 21 घर परिवारले 3 वर्षदेखि सामूहिक रूपमा बाख्रा पालन गर्दै आएका छन्। बाख्रा पालन गर्ने सबै युवा हुन्। उनीहरूले 50 लाख रुपियाँबाट शुरू गरेको व्यवसायमा अहिलेसम्म 6 करोड लगानी भइसकेको छ। केन्द्र स्थापना गर्न कम्पनीमा आबद्ध युवाहरूले प्रति व्यक्ति 1 लाख रुपियाँ शेयर लगानी गरेको कम्पनीका अध्यक्ष किरण शाहीले बताउनुभयो। उहाँका अनुसार कम्पनीमा अहिले 180 बोयर लगायत अन्य जातका बाख्रा छन्। अहिले पनि जिल्लामा उन्नत जातका बाख्रा बाहिरबाट ल्याउनु पर्ने बाध्यता छ। उन्नत जातका बोका बाख्रा किन्नका लागि बाहिर जान नपरोस् भनेर स्रोत केन्द्र खोलिएको उहाँले बताउनुभयो। विश्व मुटु रोग दिवसका अवसरमा बाँकेको कोहलपुर स्थित कौशल्य अस्पतालले प्रेसर र सुगर सम्बन्धी निशुल्क विशेषज्ञ परामर्श सेवा दिने भएको छ।
यसपालीको विश्व मुटु रोग दिवस बिहीबार मनाइदैछ। अस्पतालले बिहीबार प्रेसर र सुगर सम्बन्धी निशुल्क विशेषज्ञ परामर्श सेवा दिन लागेको अस्पतालका निर्देशक राम नेउपानेले बताउनुभयो। मुटु स्वास्थ्य बारे पूर्व जानकारी दिने र सचेतना फैलाउने उद्देश्यले प्रेसर र सुगर सम्बन्धी एक दिने निशुल्क विशेषज्ञ परामर्श सेवा दिन लागिएको नेउपानेको भनाई छ। अस्पतालले यसअघि पनि यस्ता दिवसहरूमा विभिन्न खाले स्वास्थ्य परामर्श सेवा दिँदै आएको छ। एक साता अघि पनि अस्पतालले प्रसूति तथा स्त्री रोग सम्बन्धी 8 दिनसम्म निशुल्क चेक जाँच र परामर्श शिविर राखेको थियो। अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्वलाई समेत सम्झेर बेला बखत विभिन्न रोगहरूको बारेमा उपचार निदान र परामर्शका कार्यक्रमहरू राख्ने गरिएको नेउपानेले बताउनुभयो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई के बेर व्यापारिक विश्राम। यो डाक्टर नवीनको सधैं नयाँ चमकदार देखिने घर जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाँधिएको गुनासो। नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो। जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो। सबै हैरान आए लिएर गुनासोको चाम। छोरा जन्मिदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो। एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन, यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम पानी धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार। अंकल, घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्। नो गुनासो। शाइनदार घर वर्षौं वर्ष। कपालको पोषणका लागि केमिकलको प्रयोगलाई मेरो कपालले भन्छ नो। सिल्की र स्ट्रङ कपालका लागि नयाँ प्यारासुट नेचुरली शैम्पूलाई मेरो कपालले भन्छ यस। यो प्राकृतिक गुणहरूले समृद्ध छ जसले कपाललाई स्वस्थ बनाइराख्छ, मोइस्चराइज गर्छ र राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरली शैम्पू केमिकललाई भनौ नो, नेचुरललाई भनौ यस। सानै देखिने सञ्जयको फेभरेट थियो ब्लू र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुशी। वाओ, दिस ब्लू रूम शुड बी योर्स। अनि यो रेड रूम चाहिँ म लिन्छु। एज आई अलवेज न्यू ब्लू हजुरको फेभरेट हो। यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी फुटबल वर्ल्ड कप 75 इन्चको एलईडी टिभीमा लाइभ हेर्ने मौका पाऊ। बर्जर रंगोत्सव, नेपालको रंग बर्जरको संग। विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। घोराई उपमहानगरपालिकाको निर्माणाधीन नयाँ भवन एक वर्षदेखि अलपत्र छ। निर्माण व्यवसायीले काम अघि नबढाएपछि उपमहानगरको भवन निर्माणमा ढिलाइ भएको हो। 20 करोड़ लागतमा निर्माण हुन लागेको 5 तले भवन 2 वर्षभित्रै सम्पन्न गर्ने गरी 2078 वैशाख 6 गते सम्झौता भएको थियो। गौरी पार्वती भूषाल बस्नेत जेबीले निर्माणको जिम्मा लिएको उक्त भवन वर्ष दिन बित्न लाग्दासम्म जग हाल्ने काम मात्र भएको छ। नयाँ भवन अब घोराई उपमहानगरपालिकाको परिसरभित्रै निर्माण भइरहेको छ। उपमहानगरको नयाँ भवन अन्डरग्राउण्ड पार्किङ र लिफ्ट सहित सुविधा सम्पन्न हुनेछ। तर निर्माण व्यवसायको लापरवाहीका कारण भवन निर्माण कार्यमा ढिलाइ भइरहेको उपमहानगरपालिकाका अधिकारीहरूले बताएका छन्। घोराई उपमहानगरपालिकाका पूर्वाधार महाशाखाका प्रमुख इन्जिनियर युवराज पौडेलले उपमहानगरको भवन निर्माणका लागि ताकेता गरिरहे पनि निर्माण व्यवसायले काम नगरेको बताउनुभयो। ठेक्का सम्झौता अनुसार भवन निर्माण 2080 वैशाख 31 गतेसम्म सम्पन्न गरिसक्नुपर्नेछ। त्यस अनुसार भवन निर्माणको म्याद सकिन अब 7 महिना मात्रै बाँकी छ। तर भवन निर्माणको काम कछुवाको गतिमा हुँदा भौतिक प्रगति 10% पनि हुन सकेको छैन। कम्पनीले भने हालसम्म 4 करोड़ भुक्तानी समेत लिइसकेको छ। यो काम सम्झौता अनुसार आउने वैशाखमा सकिने अवस्था नरहेको भन्दै उहाँले अब हालको ठेकेदारसँग सम्झौता तोडेर भवन निर्माणलाई तीव्रता दिने बताउनुभयो।
दार्चुलाको उत्तरी भेगमा पर्ने दुहु र ब्यास जोड्ने टिंकर सड़क अझै सुरु सुचारू हुन सकेको छैन। असारदेखिको बन्द सड़कका कारण ढुवानी रोकिएपछि दुहु र ब्यासका 2700 बाल बालिकाले पौष्टिक आहार खाजा समेत खान पाएका छैनन्। पहिरो र बाढीका कारण सड़क बन्द भएपछि असार यता विद्यालयका बाल बालिकालाई दिइने पौष्टिक आहार समेत ढुवानी हुन नसकेको हो। विभिन्न दैनिक उपभोग्य वस्तु ढुवानी हुन सकेको छैन। ब्यास र दुहु गाउँपालिकाका 43 विद्यालयका 2700 बाल बालिकाले दिउँसोको खाजा खान पाएका छैनन्। नर्सरीदेखि 5 कक्षासम्मका बाल बालिकाको पढ़ाईमा सुधारका लागि पौष्टिक आहार खाजा दिने व्यवस्था गरिएको हो। पौष्टिक आहारको खाजा कार्यक्रममा ब्यास गाउँपालिकाका 24 र दुहु गाउँपालिकाका 19 विद्यालयमा लागू रहेको परियोजना इकाई कार्यालय दार्चुलाका पोषण सम्पर्क व्यक्ति एकेन्द्र बहादुर बमले बताउनुभयो। उहाँका अनुसार सड़क अवरूद्ध हुनु अघिसम्म दुई पालिकाका 43 विद्यालयमा 2700 बाल बालिकालाई खाजा उपलब्ध गराइएको थियो। असारको अन्तिमतिर ठेकेदारले दार्चुला सदरमुकामसम्म पौष्टिक आहारको खाद्यान्न ढुवानी गरेका थिए। खाद्य वस्तु पुग्ने बित्तिकै दार्चुला टिंकर सड़क बन्द भएपछि ढुवानी हुन सकेको छैन। ठेकेदार नियमित सम्पर्कमा रहेकाले सड़क खुल्ने बित्तिकै सदरमुकाममा रहेको पौष्टिक आहारको खाद्य वस्तु ढुवानी गरिने पोषण सम्पर्क व्यक्ति बमले जानकारी दिनुभयो। सुनको भाव बुधबार तोलामा 200 रुपियाँले बढेको छ। मंगलबार तोलामा 91,400 रुपियाँ रहेको सुनको भाव बुधबार 91,600 रुपियाँमा पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बुधबार चाँदीको भाव भने 5 रुपियाँले घटेर तोलामा 1,145 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। विदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सल्यानमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु। नेपालगंजमा मोटरसाइकल दुर्घटनामा परि 1 जनाको ज्यान गयो। सल्यानको रानीकोटमा बोयर जातका बाख्राको स्रोत केन्द्र स्थापना। राष्ट्रिय कृषि विकास कम्पनी मार्फत करिब 6 करोड़ रुपियाँ लगानी। कौशल्य अस्पतालले बिहिबार निशुल्क विशेषज्ञ परामर्श सेवा दिने। ब्लड प्रेसर र सुगरका बिरामीको चेक जाँच गरिने। र घोराई उपमहानगरपालिकाको निर्माणाधीन भवन 1 वर्षदेखि अल्पत्र। ठेक्का सम्झौता तोड्ने तयारी। हस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदी बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।